हामीले भुवन चैत्य वसुन्धरा फाउन्डेसनको कार्यक्रम भव्यताका साथ गर्न सकेनौँ। योभन्दा अगाडि स्थापना वर्षको पुरस्कार हामीले चलचित्र विकास बोर्ड अन्तर्गतको चलचित्रकर्मी कल्याण कोषलाई हामीले 1,53,000 हस्तान्तरण गरेका थियौँ। यसपालि हामी भव्यसँग कार्यक्रम गर्छौँ भन्ने सोचाइ बनाएका थियौँ र केही अगाडि हामीले यस वर्षको पुरस्कार प्राप्त गर्ने विशिष्ट व्यक्तित्वहरूको नाम सार्वजनिक गरेका थियौँ। यो भुवन हरिश पुरस्कार, त्यो पुरस्कारको राशि 51,000 को छ र त्यो पुरस्कार चाहिँ भुवन दिदी र हामीले भिनाजु भन्नुभयो, भुवन दिदीको श्रीमान हरिश छन् र भुवन दिदीको नाममा पुरस्कार राखिएको। त्यसै गरी अर्को चैत्य देवी सिंह, उहाँको नाममा मात्रै पुरस्कार राखिएको र अर्को वसुन्धरा दिदी र भिनाजु चेतनारायण प्रसाद, उहाँहरूको नाममा पुरस्कार राखिएको। तर फाउन्डेसनमा जमेको र उहाँहरू तिनैजनाले यस फाउन्डेसनमा अक्षय कोष राख्नु भएको छ र त्यही अक्षय कोषको ब्याजबाट हामी पुरस्कार वितरण गर्छौँ। यो 3टा पुरस्कार अक्षय कोष 15 लाख साथको त्यो ब्याङ्कमा राखेको छ, त्यही ब्याजबाट हामी वर्षेनी 51,000 को 3टा पुरस्कार र यो संस्थाको उद्देश्यहरूमा यसले सामाजिक सेवाहरू पनि गर्छ। कला, साहित्य, चलचित्र, संस्कृतिका साधकहरूलाई, संस्कृति प्रेमीहरूलाई यसले पुरस्कार प्रदान गर्ने यसको विधानमा उल्लेख गरिएको छ। यस वार्डका वडा अध्यक्ष रमेश डम्बोलजी हाम्रो सामु हुनुहुन्छ, उहाँलाई हामी विशिष्ट व्यक्तित्वको रूपमा स्वागत गर्छौँ। त्यसै गरी वार्डका मिना सिंह पनि हामी बिच हुनुहुन्छ, उहाँहरूको उपस्थितिले हामीलाई हाम्रो यो सानो कार्यक्रमलाई पनि गरिमा बनाइदिएको छ र उहाँहरूप्रति हामी आभारी छौँ। म पहिले कार्यसमितिको परिचय गरेर अनि त्यसपछि मात्रै म पुरस्कारको विषयमा व्याख्या गर्छु। यस फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ वसुन्धरा भुषाल, उपाध्यक्ष भुवन चन्द, चैत्य देवी सिंह र सचिव माथि मोहन विष्णु, सहसचिव चेतनारायण भुषाल भिनाजु, कोषाध्यक्ष भिनाजु हरिशचन्द्र, सदस्य नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष प्रेम बमजन पुष्करलाल, अनि त्यसपछि सदस्य कार्यकारी सदस्यमा अन्जु रञ्जितका, विशिष्ट कलाकार हुनुहुन्छ र अधिवक्ता राजीव प्रसाद दिमाल कार्यकारी हाम्रो कानुनी सल्लाहकार पनि हुनुहुन्छ। र हामीले यस वर्षको पुरस्कार विगत 6 दशकभन्दा बढी समयदेखि नेपाली कला संस्कृति, नेपाली चलचित्र क्षेत्रमा विशिष्ट योगदान दिनुभएका र नेपाली कला संस्कृतिको देश विदेशसम्म यसको अनुराग, यसका कला संस्कृतिको नेपाली कला संस्कृतिको प्रभाव र त्यसको प्रचार प्रसारमा मद्दत पुर्याउनु भएका विशिष्ट साधक, विशिष्ट नृत्य निर्देशक, विशिष्ट रङ्गकर्मी श्री भैरवा थापालाई हामीले यसपालिको हरिश भुवन चन्द पुरस्कार प्रदान गरेका छौँ। यसको राशि 51। यसै गरी अर्को पुरस्कार हामीले चैत्य देवी सिंह पुरस्कार मदन कृष्ण हरिवंशलाई, महजोडीलाई प्रदान गरेको छौँ। उहाँको विशिष्टता कामको मूल्याङ्कन गर्दै। त्यसै गरी अर्को पुरस्कार विशिष्ट रङ्गकर्मी, विशिष्ट चरित्र अभिनेत्री शकुन्तला शर्मालाई चेतनारायण वसुन्धरा भुषाल पुरस्कार हामीले अर्पण गर्ने निर्णय गरेका छौँ। र आज हामी
आदरणीय विशिष्ट रङ्गकर्मी विशिष्ट नृत्य निर्देशक भैरबहादुर थापालाई यो 51,000 राशिको पुरस्कार अर्पण गर्ने सानो कार्यक्रममा हामी उपस्थित भएका छौँ र यहाँको सहभागिताको लागि र विशेष गरेर यस्तो बेलामा पनि पाल्नुभएका सञ्चारकर्मी मित्र के अरे वडाका अध्यक्षज्यू सदस्यहरूलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। हामीले यति पनि भिडभाड गर्न खोजेका थिएनौँ अझ हामीले चाहिँ हलै नगरी एकजना मात्रै भेटेर दिने भन्ने हाम्रो योजना थियो। त्यही पनि यति राम्रो यो एउटा यसलाई विशिष्टै कार्यक्रम हो। यसको लागि यहाँहरूको उपस्थितिको लागि फाउन्डेसनको तर्फबाट हार्दिक आभार र साधुवाद प्रकट गर्न चाहन्छु। त्यसको लागि धन्यवाद। यो सम्मान पत्र अर्पण गरिदिनका लागि म अनुरोध गर्छु। मन्दिरलाई नगद रु 51,000 हस्तान्तरण गर्नका लागि उहाँबाट प्रशिक्षित भुवन दिदी चैत्य दिदी पनि बसदरा दिदी उहाँले नि प्रशिक्षण गर्नुभएको उहाँकै शिष्यको रूपमा हुनुहुन्छ र उहाँहरूले आफ्ना गुरुलाई सम्मान स्वरूप यो पुरस्कार र सम्मान अर्पण गर्नुभएको दिदीहरूप्रति नमन व्यक्त गर्नुहुन्छ। र आज यसरी यो स्थल हिरारत्न हल चाहिँ यसरी हाम्रो वडा नम्बर 5 का अध्यक्षज्यू रमेश डम्बुजीले उपलब्ध गराइदिनु भयो र आदरणीय दाइ भैरवा थापाजी पनि बस्नुहुन्छ। 6-7 दशकसम्म चाहिँ निरन्तर यो क्षेत्रमा लाग्नु भएकोले शान्ति हुनु होइन। खालि यहाँ त बलेको आगो मात्रै ताप्छन्, निभेको आगो फुकेर ताप्ने चलन छैन। उहाँ जस्तो विज्ञ नेपालकै पहिलो फोक डान्सको चाहिँ पहिलो निर्देशक जस्तो मलाई लाग्छ। हाम्रो हो नै हो, हामीहरू पनि सबै उहाँकै चेली हो। र आज यो अवस्थामा यस्तो सानो तरिकाले पनि कार्यक्रम गर्न पाउँदा सबैजना पत्रकार भाइ बहिनीहरूले साथ दिएर यसरी खिचिदिनु भएको छ। हामीले सबैलाई किन नबनायो भने अहिलेको चाहिँ यो चाहिँ कोभिड-19को चाहिँ धेरै नै अलिक खतरनाक भएको हुनाले हामीलाई पनि डर, यहाँलाई पनि डर। त्यही भएर चाहिँ अब सबैलाई खबर गर्न सकिएन। यसको लागि माफी चाहन्छु। र आज यस कार्यक्रममा आदरणीय विज्ञ विशिष्ट व्यक्तित्व भैरवा दाइलाई हरिश भुवनचन्द पुरस्कार चाहिँ सम्पन्न यसरी अर्पण गर्न पाउँदाखेरि हाम्रो फाउन्डेसन धेरै नै खुसी भएका छौँ र आगामी दिनहरूमा नि यसरी नै नेपालको विज्ञ व्यक्तित्वहरूलाई दिन सकौँ भन्ने इच्छा राख्दै फेरि एकचोटि सबैलाई धन्यवाद दिँदै आज यो कार्यक्रम चाहिँ हुइसकेको छ। अर्को कार्यक्रम चाहिँ पत्रकार भाइ बहिनीहरू चाहिँ अहिले विशिष्ट हाम्रो अभिनेत्री शकुन्तला शर्माजीको चाहिँ लाचुङ पाठमा फ्राइडे रेस्टुरेन्ट अब त्यहाँ आइदिनु होला, हामी पनि त्यहीँ जान्छौँ। त्यसमा पनि यहाँले चाहिँ राम्रोसित खिचेर राम्रोसित प्रचार गरिदिनु होला भन्ने आशा राख्दै बिदा दिन चाहन्छु। सम्मान समारोहमा उपस्थित हुनुभएका सज्जन वृन्दहरूमा मेरो नमस्कार छ। अब आज म यसरी गर्न गदगद भएको छु कि सायद यस्तो गदगद धेरै सम्मानहरू मैले पाएँ, तर यो चाहिँ पृथक किसिमको चाहिँ मेरो चाहिँ यो गदगदले मात्रै मलाई अति नै मेरो त्यो खुसी र हर्षको मैले सिमाना नै देखिरहेको छैन। कारण के भने चाहिँ यो मैले सोचेको पनि थिइनँ कि यसरी गर्न चाहिँ सम्मान मैले पाउँछु मेरा चेलीहरूबाट भन्ने मैले कल्पना गरेको थिइनँ। किनभने मैले चेलाहरू यति अब जन्माएँ, त्यसको चाहिँ मेरो लेखाजोखा पनि छैन। र स्थलको कुरा गर्ने हो भने फरेन जर्नलदेखिबाट बडा महारानीका 3जना दिदी बहिनी पनि मेरा चेली हुन्। अहिले जिउँदोमा बडा महारानी पहिलेका चाहिँ अहिले पनि कोवल राज्य नै छन्। तर कसैले पनि सम्झेको थिएन। त्यो नसम्झेकोमा मैले आफूलाई पनि पचाइसकेको थिएँ।
म आनन्दितै थिएँ। तर आज साँच्चीकै भन्नुपर्दाखेरि त्यसरी गर्दा चाहिँ भुवनचन्द भन्ने जुन अहिलेका जुन प्रतिष्ठित व्यक्ति हुनुहुन्छ उहाँलाई मैले चाहिँ 11 सालदेखिबाट नै नृत्यको प्रशिक्षण दिने अवसर मैले पाएको हुँ। उहाँको पिताजीको चलते उहाँको पिताजीलाई चाहिँ मैले आफ्नो मिज्जु भनेर भन्ने गर्थेँ। उहाँको नाम पनि मेरो नामसँग जुटेको हुनाले र उहाँ चाहिँ रेडियो नेपालका संस्थापक सङ्गीतकार गायक हुनुहुन्थ्यो भैरबबहादुर थापा। उहाँले आफ्नो निजी घरमै लिएर गएर त्यस बेलामा मलाई लाग्छ 11 सालमा मैले प्रशिक्षण दिँदाखेरि गोरमैयाको उमेर त्यही 5 वर्ष या 6 वर्षको उमेर हुँदो होला। अनि त्यसपछि मैले चाहिँ 11 सालमा प्रशिक्षण दिने बित्तिकै 12 सालमा चाहिँ भैरव नृत्य दलको पहिलो सांस्कृतिक कार्यक्रमको उद्घाटन नेता कृष्णप्रसाद भट्टराईज्यूबाट जय नेपाल चित्रघरमा हुँदाखेरि उहाँले त्यो बाल नृत्य भैरव नृत्य दलको तर्फबाट प्रस्तुत गर्दाखेरि बिपी बाबु पनि बहुतै प्रसन्न हुनुभयो। किनभने उहाँले त्यस जमानामा कुनै पनि बालिकाले चाहिँ नृत्य गर्न चलन यहाँ थिएन। त्यो भैरव नृत्य दलबाट सुरुवात हो र भुवनचन्दबाट नै भयो। अब त्यसपछि चाहिँ अब कोही अब हुन त इन्टरभ्यूमा त सुन्छु कोही अब गर्वैदेखिबाट मामलाले आएको छु भनेर पनि मैले सुनेको छु कतिको है। अब त्यो चाहिँ कुरा चाहिँ छोड्छु, त्यो लामो कुरा। तर आजको कुरा सन्दर्भमा आज त्यही भुवनचन्द चाहिँ आफ्ना श्रीमान प्राप्त गर्नु भएर हरिश भुवनचन्द गुठी जस्तो स्थापना गर्न भ्याउनु भएर त्यस संस्थाबाट चाहिँ जुन मैले आज म सम्मानित हुन पाएँ, म आज धेरै नै अत्यन्त नै खुसी छु। मलाई जस्तो लाग्छ मेरो मिज्जुको आत्माले पनि आजका दिनमा सन्तुष्टि पाउनुहुन्छ। र यो सम्मान हरिश बमजनको बाट प्राप्त भएको सम्मानको घेरामाले मात्रै मलाई छोएको छैन। त्यसबाहेक पनि जुन अब के अरे वसुन्धरा भुषाल, चैत्यदेवी सिंह लगायत उहाँहरूको चाहिँ समूह जुन अहिले चाहिँ गठन भएको रहेछ होइन के अब फाउन्डेसन हो, त्यो फाउन्डेसनबाट प्राप्त हुँदा त्यसबाट मेरो चाहिँ अलग्गै म चाहिँ खुसी भएको छु। र यस्तो खुसी भएको छु साँच्चीकै भन्नुपर्दाखेरि उहाँहरू तिनैजना जुन व्यक्ति हो अहिले जो मैले नाम लिएँ, भुवनचन्द, वसुन्धरा भुषाल, चैत्यदेवी सिंह, यी तीनजना मेरो नजरबाट यो नेपाल राष्ट्रकै त्रिसितारा हुन्। यो राष्ट्रकै यसका त्रिसिताराको समूह फाउन्डेसनबाट म सम्मानित भएको पनि अनुभूति गरेको छु। त त्यो अनुभूति मैले चाहिँ हेर्दाखेरि यहाँनिर चाहिँ घरेलु सम्मान जस्तो देखिएको छ। त्यो घरेलु सम्मान त झनै मञ्चन सम्मान भन्दा पनि अझ यो त निकटतम पारिवारिक निकटताले लिएर आएको सम्मान मानिन्छ। यसबाट झन् म अर्कै खुसी छु। र यो सम्मानलाई चाहिँ मैले चाहिँ के ठानेको छु भने चाहिँ यो जुन अहिले जो फाउन्डेसनले गरेको यो सम्मान यिनीहरू चाहिँ खास गरेर उहाँहरू भन्नु पऱ्यो, सरी है, उहाँहरू जुन त्रिसितारा हुनुहुन्छ यो देशको, उहाँ राष्ट्रिय व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले राष्ट्रिय व्यक्तिबाट सम्मानित पाएको यो सम्मान मैले यसलाई राष्ट्रिय स्तरकै सम्मान ठानेको छु। यो सरकारले गरेको सम्मान मात्रै राष्ट्रिय सम्मान हुन्छ भन्ने पनि मैले आलोचना बुझेको पनि छैन। र यो जस्तो भातृत्व, यो जस्तो मानवीय हृदयसित सम्बन्ध गाँसिएको सम्मान सायद कमै मान्छेले पाउँछन् होला। जुन कि मैले चाहिँ आज जो पाएँ त्यही विषयमा म खुसी छु।
छु। त्यसका लागि यी त्रिसिताराको दीर्घायु होस् र त्रिसिताराको श्रीमानको पनि दीर्घायु होस् र उहाँहरूको फाउन्डेसनको अभियान पनि सफल हुँदै जाओस् र यो मेरो आशीर्वाद सफल होस् भन्ने म त्यो कामना गर्दछु। त्यति आदरणीय दिदी भन्छन् र आदरणीय दिदी चैत्य देवीबाट दोसल्लालाई सम्मान गरिदिनु हुन म अनुरोध गर्छु। आदरणीय दिदी वसुन्धरा भुषाल र आदरणीय चेतनारायण भुषालबाट सम्मान पत्र र नगद 51,000 हस्तान्तरणका लागि अर्पण गर्नका लागि म अनुरोध गर्दछु। यो म पढेर सुनाउँछु। यसमा ल्याएको भुवन चैती वसुन्धरा फाउन्डेसन काठमाडौँमा चेतनारायण वसुन्धरा पुरस्कार 2077 श्रीमती शकुन्तला शर्माज्यू विशिष्ट रङकर्मी तथा अभिनेत्री। विगत 5 दशकभन्दा बढी समयदेखि नेपाली कला संस्कृति रङ्गमञ्च तथा चलचित्रको क्षेत्रमा अनवरत रूपमा कार्य गरी स्वदेश तथा विदेशमा नेपाली कला संस्कृति र कलाकारको संरक्षण संवर्धन तथा उत्थानमा पुर्याउनु भएको योगदान र तपाईँले गर्नुभएको सेवा साधना एवं त्यागका लागि चेतनारायण वसुन्धरा पुरस्कार 2077 नगद राशि रु 51,000 को थैलीसहित सम्मान अर्पण गरिएको छ। तपाईँको नेपाली कला संस्कृतिप्रतिको समर्पण साधना र सेवाले निरन्तरता पाओस् हाम्रो शुभकामना। मोहन निर्ला सचिव भुवन चैत्य वसुन्धरा फाउन्डेसन वसुन्धरा भुषाल अध्यक्ष भुवन चैत्य वसुन्धरा फाउन्डेसन दिनाङ्क 2077 श्रावण 25 गते। अर्पण गरिदिनु हुन नगद रु 51,000 अर्पण गरिदिनु हुन जति पनि आउँछ दिदी मार्क्स बोलेर चाहिँ हतार नगद हस्तान्तरण लगभग बाल्य अवस्थादेखि नै आदरणीय दिदी शकुन्तला शर्माले रङ्गमञ्चतर्फको क्रियाशीलता देखाउँदै यहाँसम्म आइपुग्नु र नेपालमा निर्माण भएको हिजो आज भोलि दिदीको पहिलो फिल्म 2024 साल दिदीको पहिलो फिल्म भएको पनि म यहाँ अनुरोध गर्दछु र उहाँ आफ्नो जीवन नेपाल प्रज्ञा प्रतिष्ठानमा रङकर्मी निर्देशकको रूपमा सेवा निर्देश हाम्रो बेला अनुसार गरेन। त्यो बेलामा जस्तो थियो हामीले हाम्रो सकेको गऱ्यौँ। त्यस बेला न हामीले फिल्म देखाएको थियौँ न टेलिभिजन देखाएको थियौँ। उयो हलमा कहिले काहीँ गएर हेर्नु थियो। त्योभन्दा हामीलाई केही पनि थाहा थिएन। र साँच्ची भन्ने हो भने हामीहरूले त्यो बेलामा जुन गऱ्यौँ त्यो धेरै गऱ्यौँ। किनभनेदेखि हामीले केही देखाएको थिएनौँ। फिल्म त हामीले देखाएको थिएनौँ भने हामीहरूले हाम्रो मनले हाम्रो बुताले भ्याएसम्म गरेको त्यो कुरा मेरो विचारमा धेरै गऱ्यो। म साँच्ची नै भन्ने हो भने अहिलेका जेनेरेसन जो बहुत राम्रा छन्, धेरै गरेका छन्।
हामीहरू तिनीहरूको टक्करमा जान सक्दैनौँ होला, किनभने अहिलेकाले धेरै देखेका छन्, धेरै सुनेका छन्, धेरै सिकेका छन्। हामीले केही पनि सिकेनौँ। हामीले उही घर देख्यौँ, बाबुआमाको गाली देख्यौँ, साथी सङ्गीको तिरस्कार देख्यौँ, तैपनि हामीहरू अगाडि बढ्यौँ। र आज एक मित्र, एक साथी कलाकारले नै एक साथीको यसको काम, यसको दुःख, यसले गरेको जिन्दगीको मेहनतलाई हामीहरूले नै सकार्नुपर्छ। हामीले नयाँ जेनेरेसनलाई पनि चिनाउनुपर्छ भनेर जुन यो पुरस्कारको प्रबन्ध गर्नुभयो, यो करोडौँको कुरा होइन, यो पैसाको कुरा होइन, यो सम्झना हाम्रो पछिका जेनेरेसनहरूलाई पनि एउटा सम्झनाको कुरा हुन्छ, उनीहरूले गर्नुपर्ने कुरा हो। अब तिमीहरू पुरानो आर्टिस्ट भन्छन् र कतिपय ठाउँमा यसो जाँदाखेरि को तपाईँ भनेर पनि सोधियो। अब त्यो एक किसिमले ठिकै पनि हो, किनभनेदेखि नयाँ जेनेरेसनहरूको उनीहरूको बेग्लै छ। अब हामीहरू अलिक बुढा पुरानो भइसक्यौँ, हामी अलिकति पछाडि पऱ्यौँ। तर नयाँ जेनेरेसनले खोजी पस्न पर्छ। यदि त्यसरी बिस्तारै बिस्तारै सबैले बिर्सिँदै जाने हो भने उसलाई पनि बिर्सिन्छ सबैले, होइन? त भनेदेखि के भनेदेखि जस्तो हामी हाम्रा पिता पुर्खा, हाम्रा बाजे हामी खोज्छौँ, हामी सम्झिन्छौँ, त्यस्तै हाम्रो गोरेटो बाटो बनाउने हाम्रा दिदी बहिनी दाजुभाइहरू को हुन् त भनेर उनीहरूले खोज्नुपर्छ। अनि उसलाई पनि भोलि अर्काले खोज्छ भन्ने मेरो धारणा छ। र हाम्रा बसु दिदी, हिनाजु दिदी मेरा मित्र भनौँ, जो मेरा अग्रज हुनुहुन्छ, उहाँहरूले आफूभन्दा पछाडिका, उहाँहरूको भन्दा म पछाडि लाई यसरी माया गर्नु, माया गरेर राम्रो गरेछ है। तिमीहरूले भन्नु यो मेरो लागि धेरै ठुलो कुरा हो। त्यसैले यहाँ सबैलाई धन्यवाद दिन्छु, सबैलाई नमस्कार मेरो। र नयाँ जेनेरेसनहरूले पनि यस्तै गरोस् भन्ने चाहन्छु। र यो गोबन्दी, वसुन्धरा, चैतेली यहाँहरूले जुन गर्नुभएको छ, जुन सुरुवात गर्नुभयो, एउटा कलाकार मात्रै नभए अरूलाई पनि समेट्नु भएको रहेछ। हाम्रो मोहन निरौलाज्यू भयो, यी यस्तै थुप्रै साथीहरू यहाँ भाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो धन्यवाद। अरू त म के हो। पहिले यसका अध्यक्ष, सहअध्यक्ष र पदाधिकारी सबैमा मोहनजी, बसुजी, चैतुजी, तपाईँहरूको काम मैले यसको सुरुका दिनदेखि नै देखिरहेको छु। जुन आफैमा स्तुत्य छ, जुन आफैमा प्रशंसनीय छ, जुन आफैमा निस्सन्देह प्रश्न गर्नै नसकिने किसिमका कामहरू चाहिँ तपाईँहरूले गर्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई बहुत धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै निर्विवाद र महत्त्वपूर्ण निर्णयहरू गर्दै यस क्षेत्रमा लागेका सुनामधन्य व्यक्तित्वहरूलाई चाहिँ सम्मानित गर्दै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब कुरो के हुन्छ भनेदेखि तपाईँहरू आफै यो क्षेत्रका प्रतिबिम्ब, यो क्षेत्रका प्रति, यो क्षेत्रका मूर्धन्य व्यक्तित्व, यो क्षेत्रका अगुवाहरू, यो क्षेत्रका पथ प्रदर्शकहरू, यो क्षेत्रलाई अगाडि लैजान पर्ने जेनरल्स, कमान्डर इन चिफ्सहरू तपाईँहरूले नै आफ्नो पहलमा, आफ्नो नेतृत्वमा, आफ्नो सक्रियतामा, आफ्नो सहभागितामा र आफ्नै योगदानमा, आफ्नै कन्ट्रिब्युसनमा जुन यो कलाकारहरूलाई, आफ्नै क्षेत्रका कलाकारहरूलाई सम्मान गर्ने
सोच राख्नुको त्यो सोचको लागि चाहिँ नि म सबैको तर्फबाट सलाम गर्न चाहन्छु। किन भन्नुहुन्छ भन्दाखेरि अहिलेको जमानामा म आफै नै सम्मानित हुँ, म आफै पुरस्कृत हुँ, म आफै नै लाभान्वित हुँ, म आफै नै आफूलाई प्रचार गर्नमा चाहिँ सक्रिय हुँ भन्ने बेलामा तपाईँहरूले यी सबै चिजहरूलाई त्यागेर जुन अरूलाई सम्मान गर्ने र यही क्षेत्रकालाई सम्मान गर्ने जमर्को गर्नुभएको छ नि त्यसलाई चाहिँ नि भविष्यले अझ बढी मूल्याङ्कन गर्नु छ। तपाईँहरूले एउटा इतिहासको सृजना गर्नुभएको छ र म अहिले त्यो धेरै शब्दहरू यसको प्रशंसा गर्नुभन्दा पनि तपाईँहरूको वर्क्सले, तपाईँहरूको कामले, तपाईँहरूका जति पनि डिड्सहरू छन् तिनीहरूले तपाईँहरूले गर्नुभएका सम्पूर्ण क्रियाकलापहरूले नै भविष्य निर्धारण गर्दै जानेछ र भविष्यमा यो प्रशंसा अझ बढी हुँदै जानेछ र इतिहासको निर्माण गर्नुभएको छ। त्यसको लागि तपाईँहरू सबैलाई, पदाधिकारी लगायत सबैलाई चाहिँ बधाई छ। शकुन्तलाजीले अहिले भर्खर भन्नुभएको हामीले हाम्रा के अरे हामी अग्रजहरू हौँ, हामी पुरानालाई सम्मान गर्दै गयो भने नयाँ पनि सम्मानित हुन्छ र नयाँलाई सम्मान गर्नको लागि अर्को नयाँ जन्मदै जान्छ। यो एउटा हामीले घरमा पनि सिकाएका कुराहरू हुन्, हाम्रो संस्कृतिभित्र पर्ने कुराहरू हुन्, हाम्रो सभ्यताभित्र पर्ने कुराहरू हुन्। हामीले बाउलाई ढोग्छौँ, आमालाई ढोग्छौँ, अनि हाम्रो छोराछोरीले हामीलाई ढोग्छन्, हाम्रो छोराछोरीले फेरि उनका छोराछोरीले ढोग्छन्, सम्मान गर्छन्, मान गर्छन्, भनितो गर्छन् र सत्कर्मतिर उनीहरूलाई लैजाने र हाम्रो संस्कार संस्कृति र हिन्दू मात्रै होइन कि नेपाली सभ्यता के हो, संस्कार के हो, संस्कृति के हो भन्ने कुरा चाहिँ नि जसरी बुझाउँदै जान्छौँ त्यस्तै गरेर तपाईँहरूले सम्मान गर्ने एउटा परिपाटीलाई अर्काको लागि पनि उदाहरणीय काम गर्नुभएको त्यही पनि धन्यवाद दिन चाहन्छु। र यो तीनवटा पुरस्कारको लागि तपाईँहरूले जो संयुक्त रूपमा मिलेर काम गर्नुभएको छन्, साँच्चीकै राम्रो छ। साँच्चीकै राम्रो, मैले सोझो शब्दमा, सिम्पल शब्दमा सेन्टेन्स भनेको साँच्चीकै राम्रो काम गर्नुभएको छ। मैले धेरै बुझ्दा राम्रो काम गर्नुभएको छ। त्यो मनदेखि आएको कुरा हो। यो सेन्टेन्स चाहिँ मनदेखि आएको भएको नाम साँच्चीकै राम्रो काम गर्नुभएको छ। म त तपाईँहरूको भुवनजीको त म फ्यान नै हो। मैले धेरै पटक भनेको छु मेरो इन्टरभ्यूहरूमा, आई एम अ ग्रेट फ्यान। मैले तपाईँको आमा चलचित्र हेर्दाखेरि मलाई मेरो कलेजका टिचर्सहरूले लोक हेर तेरो देशको नायिका, तेरो देशको भनेर देखाउँदाखेरि म क्लासमा चाहिँ दङ्ग पर्थेको घरबाट नायिकालाई मैले काठमाडौँमा आएर भेट्न पाउँदाखेरि म कति हर्ष हिँड्नु भएको थियो होला। म त गएँ विदाउट एनी हेसिटेसन, यस आई गोइङ टु राष्ट्रिय नाचमा गएर मैले उहाँलाई भेटेँ। म तपाईँको फ्यान हो। तपाईँहरूको चलचित्र आमा मैले हेरेँ, मलाई असाध्यै मन पऱ्यो र मेरा इन्डियन फ्यान्सहरू, मेरा प्रोफेसर्सहरू, मेरा टिचर्सहरूले, प्रिन्सिपल्सहरूले मन परायो। मैले उहाँसँग भनेको थिएँ, चैतन्यजी you have a great contribution in the field of performing arts अथवा फिल्म भनौँ। बसुजीको त धेरै मेहनत जानु र बसुजीको एउटा पर्यायवाची शब्द बनिसक्नु भएको छ। यो क्षेत्रको चलचित्र क्षेत्रको, सङ्गीत नाट्य क्षेत्रको एउटा पर्यायवाची क्षेत्र बन्नु भएको छ इन्क्लुडिङ सबै। त तपाईँहरूले यस्ता सत्प्रयासहरू, यस्ता सत्कर्महरू गर्नुभएकोमा एकपटक म मेरो परिवारको तर्फबाट प्रकारान्तरले मेरी पत्नी हुन सकुन्तला र उनलाई सम्मानित गर्नुभएकोमा म एज ए हस्बेन्ड पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु र म एज ए कलाकार पनि तपाईँहरू कलाकारहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु सम्झिनु भएकोमा। र म एउटा संयुक्त नाट्य प्रज्ञापन चलचित्रको हैसियतले पनि म तपाईँहरूलाई बुढी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच फर योर